नमस्कार दर्शकवृन्दहरु, तपाईलाई हार्दिक स्वागत छ पोखरा न्यूज 24 युट्युब च्यानलमा। र हाम्रो युट्युब च्यानलमा तपाईहरु पहिलो पटक आउनु भएको छ भने तपाई सबैलाई स्वागतसँगै सब्स्क्राइब गर्न पनि आग्रह गर्दछु र त्यसैगरी लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। मैले क्रिकेट जगतका विभिन्न नयाँ ताजा भिडियोजहरु तपाईहरुको लागि अपलोड गर्दै आइरहेको छु। तपाईलाई कस्तो लाग्छन् कमेन्ट गर्नु होला। आज मैले जानकारी दिदैछु आईसीसी एकदिवसीय विश्वकप क्रिकेट अन्तर्गत घरेलु टोली इङ्ल्यान्डले भारत विरुद्ध 31 रनको महत्त्वपूर्ण जित हासिल गरेको छ। यसको विषयमा मैले पुरा जानकारी दिनेछु र सँगै भारतको हारसँगै पाकिस्तानले भारतलाई विभिन्न आरोप पनि लगाएको छ र विभिन्न समर्थकहरू खुसी मनाइरहेको अवस्था पनि छ। यसको बारेमा मैले पुरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सेमी फाइनल प्रवेशको सम्भावना जीवितै राख्नका लागि जित्नै पर्ने खेलमा इङ्ल्यान्डले यो सफलता हासिल गरेको छ, तर उसले सेमी फाइनल प्रवेश गर्न अझै निश्चित भइसकेको छैन। सन् 1992 यता इङ्ल्यान्डले विश्वकपमा भारतलाई पराजित गरेको यो पहिलोपल्ट पनि हो। 10 टोली सम्मिलित विश्वकपको राउन्ड रोबिन लिग चरणको अन्तिम खेलमा न्युजिल्यान्डलाई पराजित गरे मात्रै इङ्ल्यान्डले स्वत अन्तिम चारमा स्थान पक्का गर्नेछ। दशकभरि प्रतियोगिता अन्तर्गत आइतबार भएको खेलमा पाकिस्तानका समर्थकहरूले भारतको जित होस् भन्ने कामना गर्नुका साथै इङ्ल्यान्ड हारेको हेर्न चाहेका थिए, तर भारत पराजित भएसँगै पाकिस्तानी समर्थकहरूलाई झड्का लाग्न थालेको छ। भारत हारेसँगै सामाजिक सञ्जालमा विभिन्न खाले प्रतिक्रियाहरू आएको छ। शतकको पारी खेलेका रोहित शर्माको प्रशंसा भइरहेको छ भने धोनी जानीबुझी कमजोर खेलेको भन्दै आक्रोश पनि पोखेका छन् धोनी विरुद्ध पाकिस्तानी समर्थकहरूले। खेल सकिएसँगै पाकिस्तानी समर्थकले पाकिस्तानलाई सेमी फाइनलमा पुग्न रोक्नका लागि भारतले जानबुझी म्याच हारेको आरोप लगाइरहेका छन्। ट्विटर प्रयोगकर्ता अली कामराजीले यो हारको पछाडिको कारण के हो भन्ने बारे सबैले राम्रोसँग जानेको बताएका छन्। साथै टिम र आफ्नो देशको लागि के सही हो भन्ने बारे धोनी राम्रोसँग जानकार रहेको पनि उनले बताएका छन्। आइसिसी एकदिवसीय विश्वकप अन्तर्गत घरेलु टोली इङ्ल्यान्डले भारतलाई 31 रनले हार चखाएको छ। त्यसैले पनि अझै पनि भारतको सेमी फाइनलमा पुग्ने सम्भावना जारी छ, तर पनि उसले अबको दुई म्याच मध्ये एक म्याच जित्नै पर्ने दबाबमा भारत पनि रहेको छ। अब गणितीय हिसाब अझै झन् पेचिलो बन्दैछ सेमी फाइनलमा पुग्ने टिमको लागि। यता बङ्गलादेश, यता पाकिस्तान र त्यस्तै गरी न्युजिल्यान्ड, अनि त्यस्तै गरी इङ्ल्यान्ड र भारतलाई पनि अबको म्याच नजितेको खण्डमा अन्तिम चारमा स्थान बनाउन सहज भने छैन। सेमी फाइनलमा कुन कुन टिमहरू पुग्न सक्लान् त अस्ट्रेलिया त आफ्नो ठाउँमा सुरक्षित भइसकेको छ भने अबका तिन टिम कुन कुन टिमले स्थान बनाउन सक्नेछन्, तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र पोखरा न्युज 24 युट्युब च्यानललाई एक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।